नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। संसद अवरुद्ध पारेर प्रतिपक्षी नेकपा एमाले राजनीतिक स्वार्थ सिद्ध गर्न लागि परेको छ। विगतमा संसदबाटै प्रधानमन्त्री चुनिएर गएका एमाले अध्यक्ष केपी शर्मा ओली संसदलाई औचित्यहीन बनाउन हर तरहको प्रयासमा लागेका छन्। तर प्रतिपक्षीको यो योजनामा जानेर वा नजानेर सरकार र सत्तारूढ दलले सहयोग पुर्याइरहेको छ। प्रतिपक्षीलाई संवादको टेबलमा ल्याएर संसद अवरुद्ध पार्ने गतिविधिबाट विमुख बनाउन जुन पहल गर्नुपर्ने हो त्यसमा सरकार र सत्तारूढ दलले ध्यान दिएको पाइँदैन। लोकतन्त्र र संसदीय व्यवस्थाको दुहाई दिनमा प्रशस्तै समय खर्चिनेहरू यति बेला यी विषयको गम्भीर्यतालाई भने बेवास्ता गरिरहेका छन्। संसदीय व्यवस्थामा प्रश्न चिन्ह उड्दा यसको प्रत्यक्ष प्रभाव दलीय व्यवस्थामा नपर्ला भन्न सकिने अवस्था छैन। सोही कारण अवरुद्ध संसदलाई नियमित बनाउने गरी ठोस रूपमा अघि बढ्न अब ढिला भइसक्यो। यता नेकपा माओवादी केन्द्रले अब राष्ट्रिय सम्मेलनको सट्टा महाधिवेशन नै आयोजना गर्ने भएको छ। पार्टीमा पदाधिकारी चयनका लागि इलेक्सनलाई बाइपास गर्दै सिलेक्सन विधिमै जोड दिएको माओवादीमा पछिल्लो समय लोकतान्त्रिक अभ्यासलाई स्थान दिनुपर्ने मत बलियो हुँदा यसले नेतृत्व चयन प्रक्रियाका लागि निर्वाचनको विधि चयनको सकारात्मक दबाव दिएको छ। राजनीतिक एजेन्डामा लोकतन्त्रको नारा लगाउने माओवादी पार्टी संरचनामा भने यसको विपरीत रहँदै आए पनि हाल भने विगतको परिवेश परिवर्तनको गुम्सिएको आवाज प्रस्फुटित हुने झिनो सम्भावना देखिएको छ। पार्टी अध्यक्ष नै परिवर्तनसम्मको अपेक्षा माओवादीको यो महाधिवेशनले पूरा नगर्ला, तर पार्टीभित्र लोकतान्त्रिक अभ्यासको सुरुवात भने सकारात्मक रहेको देखिन्छ। अन्य दलहरूमा देखिएको अभ्यासको असर कतै माओवादीमा समेत परेको त होइन भन्ने प्रश्न समेत यति बेला उठिरहेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने माओवादीको निर्णय, आइतबार बस्ने केन्द्रीय कमिटिको बैठकको एजेन्डाहरू समेत टुङ्गियो। एमसीसी बारे गठबन्धनको धारणा नआएकाले आफूले नै कुनै निर्णय नगरेको एमाले अध्यक्ष केपी ओलीको भनाई, संसदको अवरोध अझै लम्ब्याउने योजना रहेको दावी। त्यो गठबन्धनको त केही नीति होला नि त, बन्धन कहाँबाट हुन्छ? आफ्ना आफ्ना नीतिमा चल्छ। अवरुद्ध संसदलाई नियमित गर्ने विषयमा सरकारको पहल नपुगेको ठहर, सदन चलाउनका लागि सरकारले नै तदारुकता देखाउनु पर्ने मत सत्तारूढ दलभित्रै गुन्जियो। दिन्न भन्ने उहाँको नियतको कारणले गर्दा संसद आज चल्न नसक्ने अवस्थामा। बलियो टोली मनाङ मर्स्याङदीमाथि मछिन्द्र क्लबको रोमाञ्चक जित, 1-0 गोल अन्तरले खेल जितेको मछिन्द्र ए डिभिजन लिगको अङ्क तालिकाको शीर्ष स्थानमा। र क्रिसमसको अवसरमा नासाद्वारा संसारकै शक्तिशाली टेलिस्कोप जेम्स वेबको प्रक्षेपण, $9 बिलियन खर्चमा बनेको टेलिस्कोप अन्तरिक्षको अध्ययनमा सहयोगी हुने विश्वास। हामी निरन्तर न्यूजमा छौं। नेकपा माओवादी केन्द्रले आइतबारबाट काठमाडौँमा गर्ने भनेको राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने भएको छ। शनिबार बसेको पार्टीको स्थायी कमिटिको बैठकले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने निर्णय गरेको हो। यसलाई कार्यान्वयन गर्न माओवादीले आइतबारको केन्द्रीय कमिटिको बैठकमा अनुमोदनका लागि पेश गर्ने भएको छ। त्यस्तै गरी केन्द्रीय कमिटिको बैठकमा राष्ट्रिय सम्मेलनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गर्ने राजनीतिक प्रतिवेदन पारित गर्ने समेत कार्यसूची रहेको छ। शनिबारको बैठकले राष्ट्रिय सम्मेलनमा सहभागी हुने प्रतिनिधिको अन्तिम टुङ्गो लगाएको र छुटेका प्रतिनिधिको नाम पेश गर्न प्रदेश कमिटिलाई जिम्मा दिने निर्णय समेत गरेको छ। राष्ट्रिय सम्मेलन आइतबार दिउँसो 1 बजे उद्घाटन हुने तयारी छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना फर्काउने पक्षमा आफूहरू नरहेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताउनु भएको छ।
केन्द्रीय सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चका पदाधिकारी र सदस्यको शपथ ग्रहण कार्यक्रममा शनिबार उहाँले एमसीसी पास गरिने तर त्यसका लागि केही बुँदा भने परिमार्जन गर्नुपर्ने भनाई राख्नु भएको छ। उहाँले एमसीसीको विषयमा 5 दलीय गठबन्धनमा कुरा गरेको र संशोधनको निर्क्रियल गर्न बाँकी रहेको समेत बताउनु भएको छ। यदि कांग्रेसले गठबन्धन टुटाउन तयार हुने हो भने हामी एकलौटी कांग्रेसको सरकार बनाउन दिन्छौं, फ्लोरबाट समर्थन गर्छौं भन्ने वक्तव्य आइराखेको छ। यदि गठबन्धन टुटाउन कांग्रेस तयार हुने हो भने एमसीसीमा हामी समर्थन गर्छौं, तयार नहुने हो भने के हो भन्ने खालको यति अराजनैतिक, यति अनैतिक, किनभने पार्टीहरु त आफ्नो विचार आफै बनाउने हो नि। एमाले संसद अवरोध गरेर गाई जात्रा देखाएको बताउँदै प्रचण्डले निर्वाचन आयोगबाट मान्यता पाएको दलका सांसद हटाउन नमिल्ने तर्क समेत गर्नुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित सभापति सहितका पदाधिकारी र सदस्यलाई निर्वाचित भएको प्रमाणपत्र प्रदान गरिएको छ। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा सहितका पदाधिकारी र सदस्यलाई पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार आयोजित समारोहमा प्रमाणपत्र वितरण गरिएको हो। गत मङ्सिर 24 देखि 28 गतेसम्म काठमाडौँमा सम्पन्न सो महाधिवेशनले सभापतिमा देउवा, उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्रीमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा लगायतका पदाधिकारी सहित 135 जना केन्द्रीय सदस्यहरूलाई निर्वाचित गरेको थियो। कार्यक्रममा नवनिर्वाचित सभापति देउवाले सबैको भावनालाई कदर गरेर पार्टी सञ्चालन गर्ने भन्दै सहयोग गर्न आग्रह पनि गर्नुभएको छ। कांग्रेस वास्तविक रूपमा नै लोकतान्त्रिक रहेको र जनतासँग भिजेको पार्टी रहेको उहाँको भनाइ छ। सभापति देउवाले कांग्रेस देशकै सबैभन्दा समावेशी पार्टी बनेको र तल्लो तहदेखि नै महिला, आदिवासी, जनजाति, दलित, मुस्लिम, थारू लगायत सबैलाई नेतृत्वमा अवसर दिएको पनि जिकिर गर्नुभएको छ। वडादेखि तलदेखि नै चाहिँ नि पूर्ण रूपले यो डेमोक्रेटिक एक्सर्साइज गरेको छ। हाम्रो चाहिँ नि निर्वाचन समितिले पूर्ण रूपमा चाहिँ नि इन्डिपेन्डेन्ट तरिकाले निर्वाचन सम्पन्न गराएको छ। यस रूपमा हाम्रो पार्टी सच्चा मानेमा डेमोक्रेटिक छ। पदाधिकारी र सदस्यलाई प्रमाणपत्र प्रदान गरिएसँगै नेपाली कांग्रेसको 14औं महाधिवेशन औपचारिक रूपमा समापन भएको छ। गत मङ्सिर 24 देखि 28 गतेसम्म सम्पन्न महाधिवेशन अन्तर्गत भएको निर्वाचनबाट केन्द्रीय कार्य समितिका 134 पदाधिकारी र सदस्य निर्वाचित भएका थिए। यसबाहेक नयाँ विधान अनुसार सभापतिले 33 जना मनोनित गर्न बाँकी नै छ। नेपाली कांग्रेसले सुदृढ एकताका साथ पार्टीको यात्रालाई अगाडि बढाउने संकल्प गरेको छ। पार्टी कार्यालय सानेपामा शनिबार बसेको कांग्रेस नवनिर्वाचित केन्द्रीय कार्य समितिको पहिलो बैठकले इतिहासले सुम्पेको दायित्वलाई आत्मसात गरेर अझै सुदृढ एकताका साथ पार्टीको यात्रालाई अगाडि बढाउने संकल्प गरेको महामन्त्री गगन थापाले जानकारी दिनुभएको छ। त्यस्तै बैठकले राष्ट्रिय सभाको निर्वाचनको प्रयोजनमा कांग्रेसको तर्फबाट खडा गरिने उम्मेद्वारहरूका लागि पार्टी सभापति शेरबहादुर देउवाको हस्ताक्षर प्रयोग गर्ने कार्यदेश दिने निर्णय गरेको छ भने निर्वाचन आयोगमा दल दर्ता गर्ने प्रयोजनका लागि पार्टी कार्यालयका मुख्य सचिव कृष्ण पौडेललाई दलको सबै विवरण बुझाउने र अध्यावधि गर्ने जिम्मा दिने निर्णय गरिएको थापाले जानकारी दिनुभएको छ। राष्ट्रिय सभाको निर्वाचनको प्रयोजनको लागि नेपाली कांग्रेसको तर्फबाट खडा गरिने उम्मेदवारहरूको लागि पार्टी सभापति श्री शेरबहादुर देउवाको हस्ताक्षर प्रयोग गर्ने त्यो बैठकले त्यो कार्यदेश दिने निर्णय गरेको छ र यसै गरिकन निर्वाचन आयोगमा दल दर्ता गर्ने प्रयोजनको लागि मुख्य सचिव श्री कृष्ण पौडेलजीलाई दलको तर्फबाट आधिकारिक रूपमा उहाँले त्यहाँ हस्ताक्षर गरेर दलको सबै विवरणहरू बुझाउने अध्यावधि गर्ने उहाँलाई जिम्मा दिने भनेर यी चारवटा निर्णय आजको बैठकबाट गरिएको छ। महामन्त्री थापाले शनिबारदेखि औपचारिक रूपमा कार्य आरम्भ भएको बताउनु भएको छ। उहाँले महाधिवेशनबाट देशभरि देखिएको उत्साहलाई आगामी निर्वाचनमा जनमतमा बदल्ने चुनौती रहेको धारणा पनि राख्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी बारे गठबन्धनको धारणा नआएकोले एमालेले कुनै निर्णय नगरेको बताउनु भएको छ। शनिबार विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले एमसीसीमा हस्ताक्षर गर्ने व्यक्तिहरू नै सरकारमा रहेकोले गठबन्धनको तर्फबाट धारणा आएपछि एमालेले बल्ल निर्णय गर्ने बताउनुभयो। उहाँहरूले एमसीसी सम्झौता गर्नुभएको थियो। अहिले सरकारको पोलिसी के हो उहाँहरूले बताउनु भएको छैन।
सरकारको यो पोलिसी हो, यो गर्छ, ल यसो गरौँ भन्ने कुरा त सरकारको तर्फबाट आएको छैन। अब व्यक्तिगत तवरमा उहाँहरू कुरा गरिरहनु भएको छ। संयुक्त भए पनि त गठबन्धनको भए पनि गठबन्धन भन्छन् नि उनीहरू, त्यो गठबन्धनको त केही नीति होला नि त। बन्धन कहाँबाट हो त? आफ्ना आफ्ना नीतिमा चल्ने हो भने। अध्यक्ष ओलीले पूर्व राजा र माओवादी अध्यक्ष प्रचण्ड बीच भएको सहमतिमा संलग्नहरूबाटै विभिन्न विचारहरू आइरहेको दावी गर्नुभएको छ। उहाँले आफ्नो काम सहमति पत्र खोज्ने भन्दा पनि राजनीतिक विषय उठान गर्ने मात्र रहेको स्पष्ट पार्नु भएको छ। फरक प्रसङ्गमा अध्यक्ष ओलीले संसदको अवरोध अझै लम्बिने संकेत पनि गर्नुभयो। 12 गते सहमति राति भएपछि अनि ज्ञानेन्द्रको अभिनन्दन कार्यक्रम देशभरि 19 गतेबाट विराटनगरबाट सुरु भयो भनेर उहाँले त्यसबेला वार्तामा खटाएका मान्छेहरूले भनेको सुन्नु होला। उहाँले प्रचण्ड र माधव नेपालका कारण सूर्यमा ग्रहण लागेको र कम्युनिस्टको सरकार ढालेर दक्षिणपन्थी प्रतिगामीको सरकार बनाएकोमा खुसी भएको टिप्पणी पनि गर्नुभयो। नेकपा एमालेका नेता भीम रावलले एमसीसीमा रहेको देशहित विपरीतका प्रावधान नसच्याई अनुमोदन गरिए राष्ट्रघात हुने बताउनु भएको छ। नेपाल चीन जनमैत्री प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा रावलले एमसीसी इन्डो पेसिफिक रणनीति अन्तर्गतको रहेको पुष्टि भइसकेको भन्दै देशहित विपरीतका प्रावधान नसच्याई अनुमोदन गरिए राष्ट्रघात हुने बताउनु भएको छ। अमेरिकाका मन्त्रीले नै एमसीसी इन्डो पेसिफिक रणनीति अन्तर्गत हो भनिसकेको अवस्थामा नेपालका विज्ञ भन्नेले होइन भनेर एमसीसीको बचाउ गर्नु हास्यास्पद भएको उहाँको भनाइ छ। आफूले एमसीसी बारे सबै प्रावधान पढेकोले नेपालीलाई मूर्ख बनाउने काम नगर्न उहाँले सुझाव पनि दिनुभएको छ। 5 तारे होटलमा एमसीसी परियोजनाको कार्यालय रहेको भन्दै उक्त कार्यालयमा नेपालीको कर खर्च गरिएको उहाँले आरोप लगाउनु भएको छ। उहाँले तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले परियोजनाका कर्मचारीसँग सम्झौता गरेर त्यही बेलादेखि नै असमान सम्झौता भएको पुष्टि भएको बताउनुभयो। अहिले 5 तारे होटलमा याक एन्ड एतिमेसको कार्यालय छ। अनि म प्रश्न गर्न चाहन्छु, यो नेपाल सरकारको कार्यालय भन्ने महोदयहरू, नेपाल सरकारको कार्यालय भनेको याक एन्ड एति होटल हो कि सिंहदरबार हो? र त्यहाँ यति धेरै नेपाली तपाईँ हाम्रो राजस्वको खर्च गरिएको छ कि? मैले त्यसैले भनेको छु, नेपाली देशभक्त जनताले यो राष्ट्र जोगाउने हो भने सशक्त आन्दोलन गर्नुपर्छ। म त्यसैले भनिरहेको छु। रावलले एमसीसीको प्रस्ताव र विभिन्न धारा तथा सम्झौतामा उल्लेख मुद्दाहरू सार्वभौमिक समानताको सिद्धान्त विपरीत रहेको तर्क गर्नुभयो। हामी निरन्तर न्यूजमा छौं। यति बेला संसद अधिवेशन नियमित हुन सकिरहेको छैन। विशेष गरी प्रमुख प्रतिपक्षी नेकपा एमालेले संसदलाई विरोध गर्ने थलोको रूपमा परिणत गर्ने नीति लिएकोले समेत यो अवस्था आएको हो। तर संसदलाई बिजनेस दिने र बैठक नियमित गराउन तदारुकता देखाउने जिम्मेवारी भएको सरकार र सत्तारूढ दलहरू समेत यो विषयमा गम्भीर भएको पाइँदैन। सदन अवरुद्ध हुँदा सत्तामै रमाउने प्रवृत्ति हावी भएसँगै संसद यति बेला सत्ता पक्ष र प्रतिपक्षको दोहोरो चेपुवामा परेको छ। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले सत्ताबाट बहिर्गमन हुनु परेको पीडा यति बेला संसदमा पोखिरहेको छ। संसद विघटन गरेर सरकारको आयु लम्ब्याउने एमाले अध्यक्ष केपी ओलीको सपना पूरा नभएकोले पनि एमाले सोहिरी सदनमा पोखिरहेको छ। तर यति बेला सदन अवरुद्धको घटनामा जति दोषी एमाले छ, सरकार र सत्तारूढ दल पनि उति नै दोषी देखिएका छन्। लामो समयदेखि जनताको एजेन्डा संसदमा छलफल नहुँदा महत्वपूर्ण विधेयकहरू अघि बढ्न सकेका छैनन्। यो अवस्थामा समेत सरकारले पटक पटक सर्वदलीय बैठक बोलाउने कर्मकाण्डी व्यवहार मात्रै देखाएको छ। आफ्नो जिम्मेवारीमा सजग नभएको भन्दै सरकारको आलोचना समेत भइरहेको छ। यो व्यवहारलाई सरकारमा समावेश दलकै नेताले समेत उचित मानेका छैनन्। एमालेले संसद चल्न नदिएको अवस्थामा सरकारले प्रतिपक्षीलाई मनाउन सक्नुपर्ने उनीहरूको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षको जिद्दीको कारणले गर्दा मैले विघटन गरेको संसद कुनै पनि हालतमा चल्न दिन्न भन्ने उहाँको नियतको कारणले गर्दा संसद आज चल्न नसक्ने अवस्थामा पुर्याइएको छ। त्यसैले यो बारेमा नेपाल सरकारले प्रमुख प्रतिपक्षी दलसँग वार्ता गर्ने, संवाद गर्ने कुरा गरोस्।
त्यहाँबाट समझदारी कायम गर्ने कुरा गरोस्, त्यो गर्नु पनि पर्छ। अहिले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो दल फुटाउन सभामुख सहयोगी बनेको भन्दै सदनलाई ठप्प पारेको छ। केन्द्रमा यो वाहना बनाएको एमाले प्रदेश तहमा पनि विभिन्न वाहना बनाउँदै सदन अवरुद्ध पारिरहेको छ। तर एमालेका नेता भने आफूहरूले संसद चलोस् भन्ने चाहेको, तर यसका लागि सभामुखले राजीनामा दिनुपर्ने अडान पेश गर्नमा व्यस्त छन्। यही स्थितिमा सदन चल्न सक्ने अवस्था रहेन। त्यसकारणले हामीले भनिरहेका छौँ संसद चल्नुपर्छ। त्यसका निम्ति आफ्नो पदीय मर्यादामा बस्न नसक्ने सभामुखज्यूले आफ्नो राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गरिदिनुपर्छ र संसदलाई चाहिँ सही ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। यसअघि 2 पटक प्रतिनिधि सभा विघटन हुँदा दलहरू यसलाई बचाउन भन्दै गोलबद्ध भएका थिए। प्रतिनिधि सभा पुनस्थापना नभई मुलुक समस्यामा जाने भन्दै यी दलहरू कानुनी मार्गमा गएका थिए। अहिले प्रतिनिधि सभा पुनस्थापना भइसकेको अवस्थामा भने यसलाई चलाउन सत्ता पक्षको खासै चासो देखिएको छैन। सदनलाई नियमित बनाउने झन्झट व्यहोर्न भन्दा एमालेको मागमा खोट लगाएर सत्ता पक्ष जिम्मेवारीबाट पन्छिन चाहेको छ। नयाँ ढङ्गले सहमति गरेर कसरी जानुपर्छ, संसद चल्न दिनु पर्यो, जनप्रतिनिधि संस्थालाई चल्न दिनु पर्यो। हाम्रो जोड चाहिँ यदि कहीँबाट कुनै पहल जरुरी छ भने त्यो पहल जसले लिँदा पनि हुन्छ, प्रतिपक्षले लिँदा पनि हुन्छ। सत्ताबाट बाहिरिएको एमाले यति बेला एजेन्डा विहीन भएकोले राष्ट्रिय राजनीतिमा आफ्नो प्रभाव कायम राख्न सदनको कामलाई रोकिराखेको छ। तर एमालेलाई मनाएर भए पनि सदनलाई नियमित पार्ने दायित्व सरकार र सत्तारूढ दलको हो। अहिलेको अवस्था संसदीय व्यवस्था र मुलुकको लागि समेत हितकारी छैन। यो अवस्थाको अन्त्यका लागि ठोस कदम चाल्ने विषयमा सरकार र सत्तारूढ दलको ध्यान बेलैमा पुग्नुपर्ने भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगमा 12 वटा दल दर्ता भएका छन्। निर्वाचनमा भाग लिन राजनीतिक दल दर्ताको समयावधि शनिबार सकिएको छ। निर्वाचन आयोगका अनुसार शुक्रबार माओवादी केन्द्र, नेकपा एमाले, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा पार्टी, नेपाल मजदुर किसान पार्टी, नेपाल लोकतान्त्रिक पार्टी, जनता समाजवादी पार्टी जसपा र ऐतिहासिक प्रजातन्त्र जनता पार्टीले निवेदन दिएका थिए। त्यस्तै शनिबार लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली कांग्रेस र नेपाल परिवार दलले दल दर्ता गराएका छन्। आयोगका अनुसार पुस 20 देखि 25 गतेसम्म उम्मेदवारको अन्तिम नामावली र दललाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। आयोगको बैठक डाकेर ती दलहरूलाई निर्वाचन चिन्ह प्रदान गरिने जनाइएको छ। आगामी फागुन 20 गते रिक्त हुने 19 सदस्यीय पदका लागि माघ 12 गते राष्ट्रिय सभाको निर्वाचन हुन लागेको हो। निर्वाचन आयोगले निर्वाचनका लागि सम्बन्धित जिल्लाका जिल्ला न्यायाधीशहरूलाई सोही जिल्लामा यही पुस 12 गतेदेखि लागू हुने गरी निर्वाचन अधिकृतमा नियुक्ति गरेको छ। प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र कुमार राईले संघीयताको भावना अनुसार केन्द्र सरकार अघि बढ्न नसक्दा प्रदेश सरकारलाई काम गर्न अप्ठ्यारो भइरहेको बताउनु भएको छ। विराटनगरमा आयोजना गरिएको पुँजी बजार सचेतना कार्यक्रमको उद्घाटन गर्दै मुख्यमन्त्री राईले पुँजीगत भन्दा चालु खर्च बढी हुने गरेको र संघीय सरकारबाट पर्याप्त सहयोग नभएकाले पुँजी बजारको विकास आवश्यक रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रको सहयोग बिना सरकार एक्लैले विकास निर्माणका लागि पुँजी निर्माण गर्न नसक्ने बताउनुभयो। विकासको कामलाई, आर्थिक वृद्धिको कामलाई अगाडि बढाउनको लागि उत्पादनको क्षेत्रमा हामीले अगाडि बढ्नको लागि निजी क्षेत्रको अथवा जनताको सहभागिता हुन जरुरी छ। मुख्यमन्त्री राईले पुँजी बजारको विपक्षमा सरकार हुनै नसक्ने बताउनुभयो। उहाँले 3 खम्बे अर्थनीति अनुसार निजी क्षेत्रको सहयोग आवश्यक रहेको बताउँदै छरिएर रहेको पुँजीलाई पुँजी बजारले एकत्रित गर्ने सक्नुपर्ने धारणा व्यक्त गर्नुभयो। नेपाल आर्थिक पत्रकार सङ्घ र नेपाल मर्चेन्ट बैंकर्स एसोसिएसनले आयोजना गरेको सो सचेतना कार्यक्रममा सहभागीहरूले पुँजी बजारलाई नियमन र अनुगमन गर्ने निकाय संवेदनशील हुन सके मात्र पुँजी बजारप्रति लगानीकर्ताहरूको आकर्षण बढ्ने धारणा व्यक्त गरेका थिए। प्रदेश सरकार सञ्चालनका लागि 5 दलीय गठबन्धनले तयार पारिएको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरिएको छ।
शनिबार विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित एक कार्यक्रमबीच न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरिएको हो। न्यूनतम साझा कार्यक्रममा कोरोना नियन्त्रण, राहत कार्यक्रम, प्रदेशको नामाकरण, स्वास्थ्य, शिक्षा र कृषिलाई प्राथमिकतामा राखिएको जनाइएको छ। मुख्यमन्त्री राजेन्द्र कुमार राय, आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङ्बो, भौतिक पूर्वाधार विकास मन्त्री हिमाल कार्की, सामाजिक विकास मन्त्री जयराम यादव र सामाजिक विकास राज्य मन्त्री विष्णु तुङबा हाङफेले संयुक्त रूपमा न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्नुभयो। सो कार्यक्रममा मुख्यमन्त्री राजेन्द्र कुमार रायले न्यूनतम साझा कार्यक्रमलाई आधार बनाएर बजेट पुनरावलोकन गरिने जानकारी दिनुभयो। वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादवले काठ उत्पादन तथा व्यवस्थापनका लागि नीतिगत रूपमा सुधार गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री यादवले सो कुरा बताउनु भएको हो। उहाँले नेपालको वन काठको बिक्री वितरणका विषयमा सरकारले आवश्यक नीतिगत सुधार गर्ने समेत बताउनुभयो। नेपालका फर्निचरमा ग्राहकको आकर्षण बढाउनका लागि आयातित सामग्रीसँग प्रतिस्पर्धा गर्ने गरी काम गर्नुपर्ने उहाँको भनाइ छ। मन्त्री यादवले वन क्षेत्रको संरक्षण र सुधारका लागि पनि सरकारले आवश्यक गृह कार्य गरिरहेको जानकारी दिनुभयो। जतिको भित्र छौं मजबुत त्यतिकै किसिमले बाहिरबाट पनि देखिनको लागि पनि त्यो अनुरूपको चाहिँ हाम्रो टेक्नोलोजीको चाहिँ प्रयोग गर्नुपर्छ। टेक्नोलोजीको लागि नेपाल सरकारले वन मन्त्रालयले के गर्नुपर्छ त्यो हामी गर्न तयार छौं। कामदारहरूको लागि कहाँबाट त्यो सिकाउने हो, कहाँ कसरी गर्ने हो, त्यसको लागि के सरकारले सहयोग गर्ने हो त्यो गर्न तयार छौं। उहाँले फर्निचर र फर्निसिङ व्यवसायलाई सरकारले आवश्यक सहयोग गर्ने भन्दै नीतिगत सुधारका लागि सुझाव दिन आग्रह गर्नुभयो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। राष्ट्रपति विद्यादेवी भण्डारीले सभ्य र सुसंस्कृत समाज तथा समुन्नत नेपाल निर्माणतर्फ अग्रसर हुनुपर्ने बताउनु भएको छ। क्रिसमस डेका अवसरमा राष्ट्रिय क्रिस्चियन महासंघले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले समुदायबीच आपसी सद्भाव, सहिष्णुता र एकताको भावना अभिवृद्धि गर्दै सभ्य र सुसंस्कृत समाज तथा समुन्नत नेपाल निर्माणतर्फ अग्रसर हुनुपर्ने बताउनु भएको हो। उहाँले विविध सांस्कृतिक पहिचान एवं धार्मिक संस्कृतिले राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्नु भएको छ। हामीले आफ्नो हातलाई आफूलाई मन लागे जति फैलाउन हामी स्वतन्त्र छौं, तर त्यसले अरूको नाकमा ठेस पुग्नु हुँदैन भन्ने कुरा पनि सबैले विचार गर्नु पर्दछ। यसले नै हामीहरूमा आपसमा सद्भाव र सहिष्णुतालाई कायम गर्दछ। उहाँले सुखी नेपाली समृद्ध नेपालको नारालाई साकार पार्नका लागि सबै बीचको एकता अपरिहार्य रहेको जिकिर गर्नुभयो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा गर्दै मुलुकमा सामाजिक न्यायलाई सुदृढ गर्नुपर्ने धारणा राख्नुभयो। पछिल्लो केही दिन यता काठमाडौँ उपत्यका सहित देशैभर चिसो बढिरहेको छ। दिउँसोपख मधुरो घाम लागे पनि अधिकतम र न्यूनतम तापक्रममा फेरबदल भइरहेकोले चिसो बढेको हो। मौसम पूर्वानुमान महाशाखाको विवरणमा एक साताको अवधिमा न्यूनतम 2 देखि 4 डिग्री र अधिकतम तापक्रम 16, 18 तथा 20 हाराहारी थियो। तर शनिबार काठमाडौँको न्यूनतम 4.4 र अधिकतम 18 डिग्री सेल्सियस रहेको छ। मौसमविदहरूका अनुसार अधिकतम तापक्रम 1-2 डिग्री सेल्सियस बढे पनि न्यूनतम तापक्रम घट्ने र बदलीसँगै घाम कमजोर भएको हुँदा चिसो क्रमशः बढ्न सक्नेछ। उच्च पहाडी भेगमा हल्का हिमपात र 1-2 स्थानमा हल्का वर्षाको पनि सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाले 3 दिनको मौसम पूर्वानुमान गर्ने गरेको छ। महाशाखाको विवरणमा पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा सामान्यतया मौसम सफा रहेको छ। सामान्यतया जाडोको सिजनमा न्यानो हुने कपडाको व्यापार बढ्ने गर्छ। कोरोना महामारीका कारण लामो समय व्यापार व्यवसाय ठप्प भई हाल नियमित बजार खुले पनि अन्य क्षेत्रको तुलनामा फुटपाथको व्यापार भने सुधार हुन सकेको छैन।
धुलो र धुवाका साथ चिसोको समस्यासँग जुझ्दै व्यापारका लागि खटिने व्यापारी यति बेला सोच अनुसार व्यापार नहुँदा निराश भएका छन्। एक रिपोर्ट। दैनिक रूपमा फुटपाथमा व्यापार गर्न आउनेहरू यति बेला उत्साहित हुन सकेका छैनन्। विशेष गरी जाडोको सिजन मध्य अवस्थामा पुग्दा समेत न्यानो लुगाहरूको व्यापार अपेक्षाकृत हुन नसक्दा फुटपाथ व्यापारी निराश बनेका हुन्। सस्तो मूल्यमा सामान पाउने भए पनि ग्राहकले सामान किन्नको लागि आकर्षक पसललाई रोजेका कारण कम लगानीमा चलेका यी व्यापार सङ्कटमा परेका हुन्। व्यापार नहुने पीडाको बीच महानगरपालिकाले सडकमा व्यापार गर्न नदिने नियमले समेत मारमा परेका उनीहरू समस्यामा परेका छन्। पहिलाभन्दा भाउ बढ्दै बढ्दै गयो, अब त्यही महँगै भएर होला नि। अब मान्छेको पैसा पनि छैन, रोग आएको आइछ भने छ, अब दिन प्रतिदिन रोग बढाइ छ, अनि त्यही भएर चाहिँ यो भाउ बढाइ हुनाले अनि अब जाडो पनि पहिला जस्तो त्यति चिसो पनि छैन। अब चितवनतिर पहिला जस्तो जाडो छैन, अहिले खालि हाफ ज्याकेट खोज्छन्, त्यही भएर व्यापार पनि फिटिकै छैन। ठूला पसल र सपिङ मलहरूको तुलनामा कम सजाय पनि औसतमा राम्रै सामान बेच्ने गरेको फुटपाथ व्यवसायी बताउँछन्। बजार मूल्य सस्तो हुने भएकोले फुटपाथमा व्यापार हुने गरेको छ। मलाई चाहिँ ठिकै लाग्यो। अहिलेसम्म मैले जति पनि व्यापार गरेको भनौँ न अलिकति किनमेल गरिरहेको छु नि, अलिकति उताको एरियाभन्दा यता अलिकति मलाई चाहिँ अलिकति सस्तो अलिकति कम्फर्ट लाग्यो जस्तो लागेको छ है। विगतमा रत्नपार्कमा चल्ने फुटपाथ व्यापार र ब्रिकुटी मण्डपको खुद्रा व्यापार प्रतिको धारणा पछिल्लो समय परिवर्तन हुँदा समेत अहिले व्यापारमा कमी आएको व्यापारी बताउँछन्। अन्य दिनको तुलनामा शनिबार व्यापार बढ्ने विगतको परिपाटी समेत कम भएको व्यापारीको गुनासो छ। ठिकै छ, खासै छैन। हेर्न अहिले अलि जाडो पनि खासै नभएर कि खासै छैन। समय र सिजन अनुसार फुटपाथका व्यापारीहरूले व्यापार गर्दै आएका छन्। महँगो सटर भाडाका कारण व्यवसायीहरू फुटपाथमा पसल बिछाएर बस्ने गरेका हुन्। महानगरपालिका तथा स्थानीय वडा कार्यालयहरूले फुटपाथ पसल सञ्चालनका लागि निश्चित ठाउँको व्यवस्थापन नगर्दा व्यापारी र उपभोक्ता दुवै समस्यामा पर्ने गरेका छन्। महानगरपालिकाले फुटपाथ व्यापार सञ्चालन गर्दै आएका व्यापारीहरूका लागि निश्चित ठाउँ तोकेर व्यवस्थापन गर्न जरुरी छ। यस्तो हुँदा व्यापारीले नयाँ योजनाका साथ व्यापारलाई अगाडि बढाउन समेत सम्भव हुने थियो। न्युज 24 टेलिभिजन का लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। बर्दिया अस्पतालमा दरबन्दी अनुसारको विशेषज्ञ चिकित्सक नहुँदा सेवा प्रवाहमा समस्या भएको छ। अस्पतालमा चिकित्सकको अभावले स्वास्थ्य सेवा प्रभावित हुँदा बर्दिया लगायत छिमेकी जिल्लाका बिरामीहरू अन्यत्र जान बाध्य छन्। एक रिपोर्ट। बर्दिया सदरमुकाममा रहेको अस्पतालमा 10 जना विशेषज्ञ चिकित्सकको दरबन्दी छ, तर 4 जना चिकित्सक मात्रै कार्यरत छन्। पर्याप्त चिकित्सक नहुँदा अस्पतालले प्रवाह गर्ने सेवा सुविधा प्रभावित भएको छ, जसका कारण त्यस क्षेत्रका सेवाग्राहीहरू चर्को शुल्क तिरेर अन्यत्रै जान बाध्य छन्। उपचारको लागि नेपालगञ्ज जानुपर्ने, इन्डियाको लखनऊसम्म काठमाडौँसम्म जानुपर्ने हुँदा यहाँका जनताहरूलाई समस्या परिरहेको छ। दरबन्दी अनुसारको चाहिँ व्यवस्था भइदिएको भए यहाँका जनताले पनि राहत पाउने थिए। जिल्ला अस्पतालमा हाडजोर्नी रोग विशेषज्ञ, स्त्री रोग विशेषज्ञ, नाक कान घाँटी रोग विशेषज्ञ, फिजिसियन लगायतको दरबन्दी रिक्त छ। 10 जना विशेषज्ञ डाक्टरको आवश्यकता हो, तथापि अहिले हामीसित 2 जना एमडिजिपी, 1 जना सर्जन र 1 जना बाल रोग विशेषज्ञ गरेर जम्मा 4 जना विशेषज्ञ डाक्टर हुनुहुन्छ। अझै 6 जना विशेषज्ञ डाक्टरको हामीलाई आवश्यकता छ र अहिले 4 वटा एमओको दरबन्दी हो। यसमध्ये एमओहरू पनि अहिले कम मात्रामा हुनुहुन्छ, तथापि हामीले जति हामीसित जनशक्ति छ, जति स्रोत साधन छ, त्यसले हामीले अत्यधिक मात्रामा सेवा प्रवाह गर्ने कोसिस गरिरहेका छौँ। कुनै बेला लुम्बिनी प्रदेशको सबैभन्दा अब्बल अस्पतालका रूपमा रहेको यो अस्पतालमा अहिले दरबन्दी अनुसार चिकित्सक नहुँदा स्वास्थ्य सेवा खस्किँदो छ। दरबन्दी अनुसार चिकित्सकको पदपूर्तिका लागि माग गरिरहेको अस्पताल व्यवस्थापनले जनाएको छ। 4 जना विशेषज्ञ चिकित्सक चाहिँ अहिले हामी रहेका छौँ। त्यो हिसाबले भन्दाखेरि चाहिँ काम जसो चलिरहेछ, तर दरबन्दी अनुसारको विशेषज्ञ चिकित्सक भयो भने अझ पनि हामीले प्रभावकारी सेवा चाहिँ दिन सक्छौँ। प्रदेश सरकारले उपलब्ध गराएको 25 शैय्या सहित हाल अस्पतालमा 75 शैय्या सञ्चालनमा छन्। अस्पतालमा दरबन्दी अनुसारको विशेषज्ञ चिकित्सकको पदपूर्ति गरी उपचार सेवालाई सहज बनाउन स्थानीयले सरकारवालासँग माग गरेका छन्। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको थात्रे गाउँपालिका वडा नम्बर 6 को 8 किलोमा उखु बजार नै लाग्ने गरेको छ। पृथ्वी राजमार्गको यात्रा गर्नेहरूले यहाँ उखु नचाखेको कमै होलान्,
कालो उखु औषधिको रूपमा पनि प्रयोग हुने भएपछि यसको माग समेत बढिरहेको छ। तर पछिल्लो समय उखुमा रोग लाग्ने, किरा लाग्ने जस्ता समस्याले उखुको उत्पादन घट्दा किसान मर्कामा परेका छन्। एक रिपोर्ट। गुलियो फल उखु विभिन्न रोगहरूको औषधिको रूपमा समेत उपभोग गरिन्छ। धादिङको थाक्रे गाउँपालिका क्षेत्र कालो उखु खेतीको लागि प्रख्यात छ। यहाँ उत्पादन हुने कालो उखुको माग बढिरहेको छ। सो गाउँपालिकाको 8 किलो र रानीबारी आसपासका किसानहरूले लामो समयदेखि उखु खेती गर्दै आएका छन्। पछिल्लो समय उखु खेतीमा पनि रोग लाग्न थालेको किसानहरूले गुनासो गरेका छन्। विशेष गरी उखु करिब 9 महिनामा तयार हुने भए पनि अहिले 12 महिना बिक्री गर्ने गरी किसानले उत्पादन गर्दै आएका छन्। उखुको आँखलामा लाग्ने रातो रोग र किराको कारण उखु उत्पादनमा कमी आउन थालेपछि उखुबाटै जीविका धान्दै आएका किसानहरू समस्यामा परेका छन्। नगदे बाली भन्ने नै उखु लगभग हाम्रो 20-25 वर्षदेखिबाट चाहिँ यो नगदे बालीमा गनिन्छ। यो कालो उखु चाहिँ हाम्रो यो ठाउँको लागि एकदमै प्रख्यात छ। अहिले चाहिँ यो पछिल्लो पिरियडमा चाहिँ उखु खेतीहरू यो नयाँ सिस्टमबाट चाहिँ हामीले नलगाउँदाखेरि चाहिँ अलिकति धेरै पहिलाको उत्पादन चाहिँ धेरै कम छ। अहिले पहिला जस्तो हुनुपर्ने थियो त्यो चाहिँ छैन। अहिले आँखामा रातो निस्किन थाल्यो कि उखुमा औषधि हामीले प्रयोग गरेको छैनौँ अहिलेसम्म। तर यो उखुमा चाहिँ औषधि अब प्रयोग नगरिकन हुने अवस्था छ। नगदेबाली उखुको उत्पादन गरी बिक्री गर्दै आएका व्यापारीहरू अहिले उखुमा रोग देखिएकाले उत्पादन कम हुने समस्याले पीडित बनेका छन्। राम्रो उत्पादन हुँदा मनज्ञ कमाउन सक्ने किसानले प्रति ढाङ उखुको 40देखि 50 को हाराहारीमा बिक्री गर्ने गरेका छन्। सो उखुलाई व्यापारीले भने प्रति ढाङ उखुको 120देखि 150 रुपैयाँसम्म बिक्री गर्दै आएका छन्। म आफ्नै बारीमा लाएर चाहिँ ल्याएर बेच्दा चाहिँ धेरै फाइदा छ हैन। टोटली फाइदा भन्छ। जुन बिचौलियाहरूले खाने पैसा चाहिँ हामी किसान आफैलाई भयो नि त। त्यसमा चाहिँ हजुरको लगभग मोटामोटी 100% फाइदा छ। बिचौलियाहरू सिधै किसानबाट सिधै उत्पादन पनि आफैले गरियो, बिक्री विधान आफैले गरियो हैन। त्यो टोटली फाइदा छ हैन। अब अरू चाहिँ मैले 30% चाहिँ अरूको किनेर बेच्दा चाहिँ मोटामोटी 30% फाइदा हुन्छ। एकदम राम्रो छ। स्वास्थ्यको लागि राम्रो, सुगर हुनेलाई पनि राम्रो, जन्डिस हुनेलाई एकदम राम्रो छ। म जहिले आउँदा जाँदा जहिले पनि रोकेर खाएर जान्छु। अन्य क्षेत्रका किसान तरकारी लगायत बालीमा आकर्षित भए पनि थाक्रेका स्थानीय भने अझै पनि उखु खेतीमै रमाएका छन्। यसको बजार समेत राम्रो भएकाले उनीहरू उखु खेतीलाई निरन्तरता दिन चाहिरहेका छन्। तर पछिल्लो समय देखा परेको किरा र रोगको समस्याले भने खेती प्रभावित हुने खतरा बढेको छ। सोही कारण किसानहरू यसको समाधानका लागि सरकार र स्थानीय निकायले सहयोग गर्ने अपेक्षामा छन्। न्युज 24 टेलिभिजनका लागि धादिङबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठको रिपोर्ट। अब हेल्थ न्यूज। नेपालमा शनिबार 167 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4283 पीसीआर परीक्षणका क्रममा 157 जना र 2164 एन्टिजेन परीक्षणका क्रममा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणका कारण 11583 जनाको मृत्यु भएको छ। त्यस्तै थप 236 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,10,497 संक्रमित निको भएका छन्। हाल नेपालमा 4,978 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। यो सातामा शेयर बजार मापक नेप्से परिसूचक 143.49 अङ्कले वृद्धि भएको छ। गत साताको अन्तिम कारोबारको दिन बिहीबार 37.87 अङ्कले घटेर 2376.74 बिन्दुमा नेप्से परिसूचक रोकिएको थियो। यो साता 4 दिन मात्रै नेप्से कारोबार भएको छ। आइतबार सरकारले सार्वजनिक बिदा दिएका कारण शेयर कारोबार पनि बन्द भएको थियो। तर सातामा 4 दिन कारोबारमा नेप्से परिसूचक भारी अङ्कले वृद्धि हुँदा परिसूचकले 2500 बिन्दु पार गरेको छ। पछिल्लो 1 महिनादेखि नेपाली पुँजी बजारमा ठूलो उतार चढाव आइरहेको छ। अझ अघिल्लो साता निरन्तर रूपमा परिसूचक
सूचकमा गिरावट आउँदा नेप्से 2300 अङ्क तल झर्न थालेको थियो। साताको पहिलो कारोबारको दिन सोमबार नेप्से परिसूचक 17.93 अङ्कले घटेर परिसूचक 2358.81 बिन्दुमा कायम भएको थियो। तर मंगलबार भने नेप्से परिसूचक 56.73 अङ्कले बढेर 2415.55 बिन्दुमा पुगेको थियो। मंगलबार भारी अङ्कले बढेको नेप्से बुधबार पनि निरन्तरता पाएको छ। मंगलबार भारी अङ्कले बढेको नेप्सेले बुधबार पनि निरन्तरता पाएको थियो। बुधबार एकै दिन 92.16 अङ्कले बढेर 2507.70 बिन्दुमा पुगेको थियो। नेप्से उकालो लाग्ने निरन्तरसँगै साताको अन्तिम कारोबार बिहीबारको दिन पनि नेप्से परिसूचक 12.53 अङ्कले बढेर 2520.23 बिन्दुमा पुगेर बन्द भएको छ। यो साता सबै इन्डेक्सहरू बढेका छन्। गत बिहीबार शेयर बजारमा रहेको लगानीकर्ताको सम्पत्ति मापक बजार पुँजीकरण कुल 33 खर्ब 41 अर्ब 44 करोड रुपैयाँ रहेको थियो। यो साता 2 खर्ब 2 अर्ब 6 करोड रुपैयाँ सम्पत्ति बढेर 35 खर्ब 43 अर्ब 50 करोड रुपैयाँ कायम भएको छ। धेरै वर्ष अगाडिदेखि सरकारले वर्षमा 1 खर्ब निर्यात गर्ने लक्ष्य राखेकोमा बल्ल तल्ल उक्त लक्ष्य भेट्न थालेको थियो। गत आर्थिक वर्षमा सरकारले 1 खर्ब निर्यात पुगेकोमा त्यसले आफ्नो उपलब्धि नै मानेको पनि थियो। साथै चालु आर्थिक वर्षमा 5 महिनामा 1 खर्ब निर्यात नागेको छ। अर्थात् आधा आर्थिक वर्ष सकिनु अगावै 1 खर्ब निर्यात हुनुले चालु आर्थिक वर्षमा नेपालको निर्यात 2 खर्ब नाग्ने स्पष्ट देखिन्छ। नेपालले आफ्नो निर्यात बढाउन सक्नु वैदेशिक व्यापारमा सुधार आउन सक्ने संकेत हो। तर निर्यात भन्दा बढ्दो गतिमा आयातको अङ्क बढ्दै गएका कारण निर्यात बढेको खुसियाली मनाउने भन्दा पनि व्यापार घाटा कसरी नियन्त्रणमा राख्नु सरकारका लागि सबैभन्दा ठूलो चुनौती भएको छ। चालु आर्थिक वर्षको मंसिर महिनासम्ममा नेपालले 1 खर्ब भन्दा बढीको निर्यात गर्दा 8 खर्ब भन्दा बढीको वस्तु तथा सेवा आयात गरेको छ। आयात 59% बढेर 8 खर्ब 38 अर्ब 40 करोड भन्दा बढी हुँदा चालु आर्थिक वर्षको 5 महिनासम्ममा 1 खर्ब 2 अर्ब 92 करोडको वस्तु नेपालले निर्यात गरेको छ। यसरी चालु आर्थिक वर्षको पहिलो 5 महिनामा मुलुकको वैदेशिक व्यापार 9 खर्ब 41 अर्ब 32 करोड भन्दा धेरै भएको छ, जुन गत आर्थिक वर्षको 5 महिनाको तुलनामा 63.55% धेरै हो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। साबिक विजेता मसिद्र क्लब शहीद स्मारक ए डिभिजन लीग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। शनिबार भएको खेलमा मनाङ मर्स्याङ्दी क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मसिद्र शीर्ष स्थानमा उक्लिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मसिद्रका लागि सुनिल बलले गरेको गोल निर्णायक बन्यो। सुनिलले खेलको इन्जुरी समयमा फ्री किकबाट सुन्दर गोल गर्दै मसिद्रलाई महत्त्वपूर्ण 3 अङ्क दिलाएका हुन्। यसअघि शनिबार नै दिउँसो भएको खेलमा हिमालयन शेर्पा क्लबले च्यासल युथ क्लबलाई 3-1 गोल अन्तरले हराएको छ। हिमालयको जितमा मुटम्बा पिस्टनले 2 गोल गरे सुरेश कुमारको नाममा 1 गोल रह्यो भने च्यासलका रुमेश बर्तौलाले 1 गोल फर्काए। खेलको 25औं मिनेटमा मुटम्बाले गोल गर्दै हिमालयलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 56औं मिनेटमा मुटम्बाले व्यक्तिगत दोस्रो गोल गर्दै हिमालयलाई 2-0 को अग्रता दिलाए। 75औं मिनेटमा रुमेशले गोल गर्दै च्यासललाई 2-1 को स्थितिमा ल्याए, तर खेलको 80औं मिनेटमा सुरेशले गोल गर्दै हिमालयलाई 3-1 को जित दिलाए। जितसँगै हिमालयले 6 खेलमा 8 अङ्क जोडेको छ। च्यासलले 6 खेलमा 4 अङ्क जोडेको छ। प्रधानमन्त्री कप महिला क्रिकेटमा प्रदेश 1 फाइनलमा पुगेको छ। शनिबार भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले हराउँदै प्रदेश 1 फाइनलमा पुगेको हो। धनगढीको फावला मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 7 विकेट गुमाउँदै 85 रन बनायो। सुदूरपश्चिमका लागि सम्झना खड्काले सर्वाधिक 27 रन तथा कप्तान रितु कनौजियाले 25 रन जोडिन्। अरूले भने राम्रो प्रदर्शन गर्न सकेनन्। प्रदेश 1 का ज्योति दनवार, अलिसा खडिया, रुबिना छेत्री र सङ्गीता राईले 1-1 विकेट लिए। 86 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ गरेको प्रदेश 1 16 ओभर 5 बलमा 1 विकेट गुमाउँदै लक्ष्य भेटाउन सफल भयो। प्रदेश 1 को जितमा कप्तान रुबिना छेत्रीले 31, काजल श्रेष्ठले 28 र अप्सरी बेगमले 8 रन जोडिन्। यस्तै शनिबार नै भएको अर्को खेलमा एफएफले लुम्बिनीलाई 38 रनले हराएको छ। यो सँगै एफएफ पनि फाइनलमा प्रवेश गरेको छ। अब फाइनल आइतबार हुनेछ। फाइनलमा विभागीय टिम एफएफ र प्रदेश 1 भिड्ने भएका छन्। प्रतियोगिताको विजेताले रु 5 लाख र उपविजेताले 3 लाख रुपियाँ प्राप्त गर्नेछन्। प्लेयर अफ द सिरिजले 25,000, उत्कृष्ट बलर र ब्याटरले समान 15,000 रुपियाँ प्राप्त गर्नेछन्।
बंगलादेशको ढाकामा जारी एबीसी सेन्ट्रल जोन महिला पुरुष भलिबल च्यालेन्ज कपको महिलातर्फ नेपालले लगातार तेस्रो जित निकालेको छ। शनिबार भएको खेलमा साबिक विजेता नेपालले बंगलादेशलाई सोझो सेटमा हरायो। एक पक्षीय बनेको खेलको पहिलो सेट नेपालले 25-5 ले सहजै आफ्नो पक्षमा पारेको थियो। दोस्रो र तेस्रो सेटमा भने बंगलादेशले सुधारिएको खेल खेल्यो। यद्यपि नेपालले त्यसपछि बंगलादेशलाई 25-15, 25-17 ले हराउँदै सहजै खेल जित्न सफल भयो। 3 जितपछि नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा छ। नेपालले पहिलो खेलमा श्रीलङ्कामाथि 3-2 को सेटमा जित हात पारेको थियो। यस्तै दोस्रो खेलमा मालदिप्सलाई पनि सोझो सेटमा हराएको थियो। 3 जितपछि नेपालले फाइनल पुग्ने सम्भावना बलियो समेत बनाएको छ। अब नेपालले आफ्नो चौथो खेल आइतबार उज्बेकिस्तान र सोमबार किर्गिस्तानसँग खेल्नेछ। 6 राष्ट्र सहभागी प्रतियोगितामा राउन्ड रोबिन लिगपछि शीर्ष 2 टोलीले फाइनल प्रवेश गर्नेछन्। हामी निरन्तर न्यूजमा छौं। अब एउटा रोचक प्रसंग। संसारमा दुर्लभ वस्तुलाई खुला बजारमा निलाम बढाबढका साथ बिक्री गर्ने चलन छ। तर पछिल्लो समय मोबाइल सन्देश अर्थात् एसएमएस समेत निलाम भएको छ। सन् 1992 मा भोडाफोनका एक कर्मचारीले आफ्नो सहकर्मीलाई क्रिसमसको शुभकामना दिँदै पठाएको संसारकै पहिलो एसएमएस निलामीमा बिक्री भएको छ। 1,70,000 युरोमा बिक्री भएको सो मेसेज बेलायतका प्रोग्रामर निल पापवर्थले आजभन्दा 29 वर्ष पहिले 3 डिसेम्बर 1992 मा पठाएका हुन्। यो मेसेज निलाम भएको पैसा भने कम्पनीले UNHCR-लाई दिने जनाएको छ। पछिल्लो समय दैनिक रूपमा एसएमएस पठाउने चलन भए पनि यो पहिलो एसएमएस विशेष रहेको बताइएको छ। अब 24 वेदर अपडेट। अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने माओवादीको निर्णय, आइतबार बस्ने केन्द्रीय कमिटी बैठकको एजेन्डाहरू समेत टुङ्गियो। एमसीसी बारे गठबन्धनको धारणा नआएकोले आफूले कुनै निर्णय नगरेको एमाले अध्यक्ष केपी ओलीको भनाई। संसदको अवरोध अझै लम्ब्याउने योजना रहेको दाबी। त्यो गठबन्धनको त केही नीति होला नि त, बन्धन कहाँबाट हुन्छ? आफ्ना नीतिमा चल्छ। अवरुद्ध संसदलाई नियमित गर्ने विषयमा सरकारको पहल नपुगेको ठहर। सदन चलाउनका लागि सरकारले नै तदारुकता देखाउनु पर्ने मत सत्तारूढ दलभित्रै गुन्जियो। कुनै पनि हालतमा चल्न दिन्न भन्ने उहाँको नियतको कारणले गर्दा संसद आज चल्न नसक्ने अवस्थामा। बलियो टोली मनाङ मर्स्याङदीमाथि मछिन्द्र क्लबको रोमाञ्चक जित। 1-0 गोल अन्तरले खेल जितेको मछिन्द्र ए डिभिजन लीगको अङ्क तालिकाको शीर्ष स्थानमा। र क्रिसमसको अवसरमा नासाद्वारा संसारकै शक्तिशाली टेलिस्कोप जेम्स वेबको प्रक्षेपण। $9 बिलियन खर्चमा बनेको टेलिस्कोप अन्तरिक्षको अध्ययनमा सहयोगी हुने विश्वास। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, मेडिकल शिक्षामा मनोमानी शुल्क लिने प्रवृत्तिले विद्यार्थीहरू मारमा परिरहेका छन्। डाक्टर बन्न खर्च गर्न हिचकिचाउनु हुन्न भन्नेले तालीमा र होइन सरकारले तोके भन्दा बढी शुल्क लिने कलेजलाई कारवाही हुनुपर्छ भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।